चीनमा भूकम्पबाट मृत्यु हुनेको संख्या 53 पुग्यो। दर्शकबिन, चीनको 187 क्षेत्र तिब्बतको सिगातोसे शहर अन्तर्गत पर्ने डिङ्री जिल्लामा मंगलबार बिहान स्थानीय समय अनुसार 9:05 बजे भूकम्प जाँदा 53 जनाको मृत्यु भएको छ भने 62 जना घाइते भएको क्षेत्रीय विपद व्यवस्थापन मुख्यालयले जनाएको छ। चीन भूकम्प सञ्जाल केन्द्रका अनुसार 6.8 म्याग्नेच्युडको भूकम्पको केन्द्रबिन्दु 28.5 डिग्री उत्तर अक्षांश र 87.45 डिग्री पूर्व देशान्तर रहेको थियो। केन्द्रबिन्दु 10 किलोमिटर गहिराईमा रहेको बताएको छ। यद्यपि नेपालको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले चीनलाई केन्द्र बनाएर 7 रेक्टर स्केलको भूकम्प गएको जनाएको छ। भूकम्पका कारण डिङ्रीको चासाङसुओ टाउनसेप टोङलाई गाउँमा घर भत्किएका घटनाहरू रिपोर्ट भएका छन्। भूकम्पको केन्द्रबिन्दु वरपर 200 किलोमिटरको क्षेत्रमा पछिल्लो 5 वर्ष 3 र त्यसभन्दा माथिका म्याग्नेच्युडका 29 वटा भूकम्पहरू आएका थिए। यो भूकम्प ती मध्येको सबैभन्दा ठूलो भएको CEANCले जानकारी दिएको छ। केन्द्रबिन्दुको 5 किलोमिटर वरपर 7 वटा गाउँ रहेका छन्। उक्त भूकम्पको प्रभाव नेपाल, भारत, भुटान र बङ्गलादेशसम्म परेको थियो। नेपालमा भने भूकम्पले पुर्याएको क्षतिबारे अहिलेसम्म जानकारी आएको छैन।